समन्वय केन्द्रमा संलग्न महासंघहरू फरक फरक आस्था र विचारमा विश्वास राख्ने भए पनि श्रमिक वर्गको हक र अधिकारका निम्ति एउटै संयन्त्र निर्माण गरेर श्रमिकका साझा मुद्दामा साझा ढङ्गले गतिविधिहरू सञ्चालन गर्न सक्ने अवस्था सिर्जना हुनु आफैमा बेग्लै महत्त्व राख्ने विषय हो। देश र जनताका हितलाई केन्द्रमा राखेर अघि बढ्दा विविध आस्था र विश्वासका साथ अलग अलग ढङ्गले क्रियाशील सङ्घ संस्थाहरूले साझा मुद्दा पहिलाउँदै ती उद्देश्यहरू हासिल गर्न कसरी सफल हुन सक्दा रहेछन् भन्ने उदाहरण संयुक्त ट्रेड युनियन समन्वय केन्द्रबाट सिक्न सकिने कुरा म यहाँ स्मरण गराउन चाहन्छु। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट उत्पन्न विषम परिस्थितिमा ट्रेड युनियन महासङ्घले उद्धार राहत तथा पुनर्निर्माण कार्यमा संलग्न रहेर भूकम्प पीडित परिवारहरूलाई आवश्यक सहयोग पुर्याएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब राज्यको तर्फबाट अभियानको रूपमा थालिने पुनर्निर्माण कार्यमा श्रम व्यवस्थापन गर्नका निम्ति सम्बद्ध सबै पक्षको उचित ध्यान जानेछ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। श्रमिकलाई आर्थिक विकासको अभियानको प्रभावमा उत्साहजनक ढङ्गले अघि बढाउन